television. खेल मात्र होइन भारत पाकिस्तान बीचको प्रतिस्पर्धा रङ्गले पोथिएको अनुहार दर्शकले खचाखच भरिएको मैदान र उनीहरूको साथमा आफ्नो आफ्नो देशको झन्डा क्रिकेट स्टेडियममा मात्र नभई सबै घर घरका टिभी च्यानलदेखि लिएर क्याफे होटलहरूमा पनि मान्छेहरूको जमा देख्न सकिनेछ आजको खेलमा विशेष गरी भारत र पाकिस्तानका घरहरूमा खानादेखि लिएर खाजा समेतको पहिलेदेखि तयार रहेको हुन्छ यो सबै हुन्छ जब भारत र पाकिस्तान बीचको खेल हुन्छ कुरा विश्वकपको आउँछ यो अझै रोमाञ्चक हुन्छ खबरका अनुसार भारत र पाकिस्तान बीचको खेलका लागि 5 लाख जनाले लिन चाहेको टिकट मात्र 25,000 उपलब्ध भयो सबै टोलीका खेलाडी र कप्तान आजको खेलको लागि तयार छन् उनीहरूले खेलमा कुनै पनि दबाव हुँदैन भने पनि भारत र पाकिस्तान बीचको खेलमा दबाव भने पक्कै हुन्छ पाकिस्तान र इङ्ल्यान्ड बीचको खेलमा जित निकालेपछि पाकिस्तानका कप्तान सर्फराज अहमदले भारत विरुद्ध आफ्नो टोलीले यही लयलाई कायम राख्ने बताएका थिए यदि हाम्रो टोलीले नराम्रो खेलमा सबै कुरा सहनु पर्नेछ हाम्रो टोलीले भारत विरुद्ध जित निकालेमा यसको खुसी बेग्लै हुनेछ उनले भनेका छन् पाकिस्तानले भारतसँगको खेल अन्य देशसँग जस्तै खेल्दैन यो बेग्लै हुन्छ हाम्रो टोलीमा केही नयाँ खेलाडी छन् उनीहरूले पनि उत्कृष्ट प्रदर्शन गर्नेछन् पाकिस्तानी टोली पहिलेको जस्तो छैन सर्फराजले भनेका छन् यता भारतका कप्तान विराट कोहलीले तयारी र खेलाडीको मेहनतले आफ्नो टोलीले जित निकाल्ने बताएका छन् तयारीको हिसाबले भन्यो भने हामीले आफ्नो क्षमतामा विश्वास गरेका छौँ राम्रो खेल पस्कन सकेमा जित निश्चित छ अर्को टोलीको कमजोरी र क्षमतालाई बुझेर पनि खराब खेलमा जित्न मुस्किल हुनेछ कोहलीले भनेका छन् यसैबीच पाकिस्तानले भारतलाई दियो महत्त्वपूर्ण सूचना पाकिस्तानले भारतसँग एक महत्त्वपूर्ण सूचना दिएको दावी गरिएको छ कश्मीरको पुलवामा जिल्लाको अम्मतीपुरामा आक्रमणको आशंका रहेको सूचना पाकिस्तानले भारतलाई दिएको छ इन्डियन एक्सप्रेसका अनुसार श्रीनगरका एक वरिष्ठ अधिकारीले पाकिस्तानबाट सो सूचना पाइएको जनाएका छन् सो जानकारीका अनुसार आइएडीबाट लादिएको कुनै वाहनाको माध्यमबाट हमलाको प्रयास भएको जनाइएको छ यसपछि जम्मू कश्मीरमा अलर्ट जारी गरिएको र सुरक्षा व्यवस्था कडा पारिएको छ यो वर्ष फेब्रुअरीमा पुलवामा सिआरपिएफ जवानमाथि भएको हमलामा 40 जनाको मृत्यु भएको थियो किर्गिस्तानको बिस्केकमा भएको सङ्घाई कोअपरेसन अर्गनाइजेसन एसइओको सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिङपिङको बैठकमा पाकिस्तानका तर्फबाट आतंकवादका बारेमा सकारात्मक पहल हुनुपर्ने कुरामा जोड दिइएको थियो उता पाकिस्तानका विदेश मन्त्री शाह महमूद कुरैसीले उनको देशले समानताको आधारमा र सम्मानजनक तरिकाबाट भारतसँग वार्ता गर्ने जनाएका छन् पाकिस्तानको टिभी च्यानल जियो न्युजलाई दिएको अन्तर्वार्ताका क्रममा कुरैसीले सो कुरा बताएका हुन्